हामी चाहिँ आज दरबार सिन्धुलीगढीको दरबार हेर्न जाँदैछौँ। ट्याङ ट्याङ ल त हामी कहाँ आइपुग्यौँ? कता? दरबार यता मासतिर हो घुम्ने ठाउँ त। दरबार जाउँ न। दरबार दरबार ल। आज हाम्रो स्थानीय सिन्धुली जिल्लाको हाम्रो सिन्धुलीगढी दरबार हो। पहिला चाहिँ भग्नावशेष अवस्थामा थियो, अहिले फेरि यसलाई रिपेयर गरेर नयाँ बनाएको रहेछन्। आजभन्दा लगभग 5-6 वर्ष अगाडि चाहिँ पुरा भत्केको इँटाहरू मात्रै थियो यहाँनिर। के हो बवाल बवाल यार, यो त्यसमा त यार काम दुखाएर मार हो। अब अलिक ह्यान्डसम देखिएछ नि, कपडा काटेर आएको है। त्यही भएर होला चिटिक्कै छ। दरबारभित्र दरबार ए दरबारको के खुलेछ, राजाको सवारी भइसक्यो अब दरबार। ल ल ल ट्याङ हामी चाहिँ सिन्धुली दरबार सिन्धुलीगढी दरबारभित्र छौँ है। उहाँ रानी पनि रहेछन् मेरो। वाउ रानी रानी खतरा। दरबारभित्र राजाहरूको इन्ट्री भइसक्यो, तर खै त रानी छैन। अब भर्खर त दरबार सवारी हुँदैछ, अब रानी बिस्तारै ल्याउँला न। अब राजगद्दी सम्हालेपछि रानीहरू ल्याउने होइन त। सेनापति त चाहिँ के प्रधानमन्त्री होइन? ए प्रधान सेनापति त होइन? त चाहिँ राष्ट्रपति। हाम्रो देश हाम्रो शान भनेर लेखेर छन्। वाह, तर यत्रो खर्च गरेर होइन, सिन्धुलीगढीको दरबार ऐतिहासिक हो नि त यो, यस्तो बनाएको छ, तर यो अनावश्यक केयरमेट गर्न चाहिँ भएन क्या। यो व्यवस्थापन भएन, यहाँ व्यवस्थापन समितिसँग यो कुरा पुगोस् है। यो चाहिँ व्यवस्थापन हुनु पर्यो कि। पवित्र रहेछ। याफ्यू पनि लेखेछन्, आई लभ लभ गर्ने ठाउँ रहेछ। राजा र रानीले लभ गर्ने दरबार चाहिँ हामी के सिङ्गल खालको राजा बनेर नहुने यो माथि चढ्ने ठाउँ। दरबारमा आएर भनेपछि रानीहरूसँग कसरी बस्ने के गर्ने भनेर कल्पना गर्दा गर्दै बाटै भुलिसकेछन् राजाहरूले। अब ठाउँ हेरिहाल्यो, दरबार पनि यही रहेछ होइन। अब आज चाहिँ राजाको सिंहासन भएन होइन त, मन्त्रीमण्डलको बैठकपछि मात्र सिंहासन भन्ने कुरा आयो होइन। ल हाम्रो सिन्धुलीगढी दरबार चाहिँ यस्तो रहेको छ साथीहरू। अब सबैले देख्नु भयो होला, नदेखाए भए फेरि हेर्नु है। ठिक भयो नि मैले।